29 जून 2022 बुधवार को दिन बुधवार को मध्य रात में मणिपुर जिला को नेनी जिला में एटा प्राकृतिक प्रकोप ले 107 ये बता लेने का हमारा वीर सैनिक लगायत सिविलियन लगायत रेलवे विभाग का धेरै कर्मचारी शहीद भएका छन्। यो हामीलाई साथै सम्पूर्ण देशवासीको निम्ति नै एउटा दुःखद घडी दुःखको पल, किनकि भारत देशले आज आफ्नो नागरिक को साथसाथमै एउटा वीर सपूतलाई खोएका छन्। विषम परिस्थिति कर्तव्य सिलसिलामै वीरगति प्राप्त हुनुभएका कर्मठ देश सेवक हाम्रा 107 टी बटालियनका 15 शहीदहरूको सम्झनामा साथमै उनको परिवारहरूलाई सम्झिँदै उनको परिवारलाई यो दुःखद घडीमा यो दुःखद पल सहनशक्ति प्रदान गर्नु भन्ने प्रार्थनामा आज हामी मालबस्ती को यस मिलन सेवा समाज भवनमा हामी एकठा भएका छौँ। अहिले देश एकदमै दुःखमा छ, देशले आफ्नो सपुतहरू गुमाएको छ र यो अहिलेको यो दुःखद घडीमा जसरी देश एकदमै दुखी व्यथित भएको छ, देश सँगसँगै हामी मिलन सेवा समाज परिवार पनि त्यति नै दुखी छौँ, त्यति नै व्यथित छ, हाम्रो मन त्यति नै रोइरहेको छ र हामीले धेरै केही त उहाँहरूको लागि गर्न सक्दैनौँ र हामीले हाम्रो तर्फबाट जे जति जान्दछौँ जति सक्छौँ जति बुझ्छौँ त्यति हामीले गर्दैछौँ, गर्ने प्रयास पनि गर्दैछौँ र त्यो दिवंगत आत्माहरूको परिवारमा हामी समाजबाट गहिरो शोक प्रकट गर्छौँ, संवेदना जनाउँछौँ र ईश्वरसँग प्रार्थना गर्छौँ कि त्यो परिवारहरूमा ईश्वरले सहन शक्ति प्रदान गरौँ भन्दै सम्पूर्ण दशबिनलाई म पूरण मगर मिलन सेवा समाज सचिवको तर्फबाट हार्दिक अभिनन्दन एवं जय हिन्द। विशेष आज मिलन सेवा समाज मालबस्ती गुरुपथानमा एउटा सानो कार्यक्रम हामीले गरेको थियौँ। सम्पूर्ण देशलाई नै थाहा छ कि आज भन्दा एक हप्ता अगाडि गत 29 जुन 2022 बुधबारको मध्यरातमा मणिपुर राज्यको नेनी जिल्लामा एउटा प्राकृतिक प्रकोप पहिरोले ठुलो एउटा क्षति पुर्याएको थियो। त्यसमध्ये त्यस पहिरोमा हामीलाई सबैलाई विदित नै भएको हो कि हाम्रा भारतीय थलसेना 107 बटालियनका 15 सैनिकहरूले जवानहरूले सपुतहरूले आफ्नो ज्यान गुमाएका थिइन्, लगायत धेरै सिभिलियन कर्मचारीहरूले पनि आफ्नो ज्यान गुमाएका थिइन् र आज
यो पल यो देश को निम्ति एकदम दुखद घड़ी में हामीले देशलाई केही नदिन सके तापनि ती वीर सपूत जसले आफ्नो देशको निम्ति ज्यान गुमाए, ती सिभिल कर्मचारी जसले आफ्नो ज्यान गुमाए, उनीहरुको आत्मशान्तिको निम्ति आज मिलन सेवा समाजको तर्फबाट यो सानो श्रद्धांजलि कार्यक्रम राखेको थियौ र उहाँहरुको आत्माको शान्ति उहाँहरुको परिवारको लाई एउटा यो दुखद घडीमा एउटा शान्त शक्ति प्रदान गरुन भन्ने प्रार्थना गर्दै आज हामीले ती वीर सपूतहरुको सम्झनामा श्रद्धांजलि जलायौं। आज सारा देश जब दुखी बनेको छ, व्यथित भएको बेलामा हामी पनि त्यतिकै दुखी भएर त्यतिकै व्यथित छौं, मर्माहत बनेका छौं, किनकि हाम्रो एउटा महान राष्ट्रले महान सपूतहरू गुमाएका छन्। गत दिनांक 29 जुनको नोनी जिल्लामा, मणिपुरको नोनी जिल्लामा जुन भीषण पहिरोको चपेटमा परेर देशको धेरै सपूतहरू लगायत अन्यान्य कर्मचारीहरूले पनि आफ्नो प्राणको आहुति त्यहाँ दिएको थिए भने आज हामीले ती दिवंगत आत्माहरूको आत्माहरूलाई सम्झना गर्दै उहाँहरूलाई श्रद्धासुमन अर्पण गर्दै उहाँहरूको परिवारलाई ईश्वरले सहन शक्ति प्रदान गरून् भन्ने प्रार्थना गर्दै आजको यो श्रद्धांजलि हामीले श्रद्धांजलि सभा गरेका थियौँ र हामी ती वीर सेनाहरूलाई सेनानीहरूलाई कहिले पनि भुल्न सक्दैनौँ जसले आफू सदा सीमामा डटेर खटेर हाम्रो सुरक्षा गर्नुहुन्छ। हाम्रो सुरक्षाको निम्ति उहाँहरूले आफ्नो ज्यानको आहुति दिनुहुन्छ र ती वीर सेनानीहरूलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन, बिर्सिनु पनि सक्दैनौँ र यति नै म भन्न चाहन्छु र अन्तमा फेरि एकचोटि सबैलाई धन्यवाद दिँदै म मेरो शब्द यहीं टुङ्ग्याउँछु। हाम्रा देशका सम्पूर्ण सेवा पुऱ्याएर आउनुभएका ती वीर योद्धाहरूले जो थिए 15 जना उहाँहरूले पनि आफ्नो ज्यान गुमाएका छन् भनेदेखिलाई अझै पनि खोजी तलास अभियान जारी नै रहेको छ र उहाँहरूको साउ चाँडै पाउँ भने म ईश्वरमाथि कामना गर्दछु र जति पनि खोजी तलासमा हुनुहुन्छ उहाँहरूलाई पनि ईश्वरले आफ्नो हिम्मत जारी राखुन् र खोजी तलास अभियानलाई जारी राखुन् भन्ने ईश्वरमाथि र उहाँहरूमाथि पनि कामना राख्दछु। त्यसै गरी जति पनि हाम्रा सैनिक रेलवेको डिफेन्स सिभिलियन पर्सन हामीदेखि बाहिर हुनुभयो, जो हामीदेखि टाढा हुनुभयो उहाँका सम्पूर्ण परिवारलाई हामी सदा संवेदना प्रकट गर्दै उहाँको जति पनि हामीदेखि बाहिर भएर जानुभयो, हामीलाई छोडेर माथि जानुभयो उहाँहरूले भगवान्को सत् कृपामा आस पाउन् भनी म यही कामना राख्दछु। धन्यवाद।